नमस्कार दर्शकबिन, जनताको अधिकार कार्यक्रममा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपा आले। जनताको अधिकारमा हामीले आवाज बिनेहरुको आवाजलाई प्रस्तुत गर्ने गर्दछौं। त्यसै जनताको अधिकारमा हामीले विशेष गरी देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौं। त्यस्तै गरी आज हामीले आदिवासी जनजाति महासंघ पोर्चुगलका अध्यक्ष हेम गुरुङ ज्यूलाई हाम्रो कार्यक्रममा निम्ता गरेका छौं। दर्शकबिन, उहाँलाई चाहिँ स्वागत गरौं। यहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद दिपाजी। नमस्कार प्रजातिलाई। यहाँको के भइरहेको छ त? यति बेला आदिवासी जनजाति महासंघ पोर्चुगलको अध्यक्ष हुनुहुन्छ हैन? कसरी चाहिँ कामको गतिविधि अगाडि बढिरहेको छ? विशेष गरी हामी पोर्चुगलमा चाहिँ आदिवासी जनजाति महासंघ चाहिँ त्यही भएका आदिवासी जनजातिहरुको हक अधिकारलाई विशेष हामी जोड दिन्छौं। त्यस सँगसँगै हामीसँग एउटा सेन्ट्रल कमिटी पनि छ, जनजाति महासंघ नेपाल। त्यसैलाई पनि फोकस गरेर हामी प्रोग्रामहरु लन्च गर्ने गर्छौं। जस्तै नेपालमा आदिवासी जनजाति महासंघ सेन्टर कमिटी छ भन्नु भयो हैन? अनि जस्तै पोर्चुगलमा गरे पनि यो कमिटी जुन एउटा गठन भयो कि यो महासंघ, यो गठन हुनुको चाहिँ कारण के देख्नुहुन्छ यहाँले? त्यहाँ भएका जनजातिहरुको एकरूपता ल्याउनको लागि, विशेष गरी हामी जति पनि जुन देशमा फैलिए पनि, जहाँ विश्वमा जहाँ फैलिए पनि, हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो अस्तित्वको जोगाउनको लागि विशेष हामी जोड दिन्छौँ। त्यो सँगसँगै हामीसँग भएका, हामी काम गर्न जाने हो विशेष गरी विदेशमा, त्यो काम गर्ने क्रममा हामीसँग जति पनि अप्ठ्यारा, जति पनि अब अप्ठ्यारो आउने गर्छन्, त्यसलाई पनि मध्यनजर राख्दै हामी महासंघले विशेष जोड पनि दिने गर्छौँ। जस्तै विदेशमा यहाँले चाहिँ भर्खरै भन्नुभयो काम गर्ने गएको सिलसिलामा हामी विदेशमा छौँ भनेर हैन? आदिवासी जनजाति युवाहरु मात्रै नभएर नेपालबाट गएका अन्य नेपाली युवाहरु पनि हुनुहुन्छ नि हैन? उहाँहरुलाई चाहिँ त्यसभित्र चाहिँ ल्याउनु हुन्छ कि हुन्न? विशेष गरी हामी जस्तै उहाँहरुको समस्याहरु पर्दाखेरि हैन, उहाँहरुलाई कुनै अप्ठ्यारो पर्दा त एउटा एज एउटा नेपाली हुनुहुन्छ नि उहाँहरु हैन, कसरी हेर्नु भएको छ आदिवासी जनजाति महासंघ पोर्चुगलले? हामी पहिलो प्राथमिकता त हामी जति पनि जनजाति महासंघमा आबद्ध भएको संघ संस्था छौं त्यसलाई पहिलो प्राथमिकता दिन्छौं। दोस्रो प्रायोरिटीमा गैर जनजाति साथीहरूलाई हामी प्रायोरिटी दिने गर्छौं, त्यो नेपाली भएको नाताले। त्यसले गर्दाखेरि हामीसँग जति युवा साथीहरू हुन्छ उहाँलाई हामी बिल्कुलै कुनै पनि ढंगले विभेद नगरिकन एउटै सूत्रमा बाँध्ने काम पनि हामी गर्छौं। जस्तो काम गर्नु भएको छ भनेपछि अहिलेसम्म भनौं न महासंघले कस्तो कस्तो काम गर्नु भएको छ हैन? पुरानोले पनि गरे होला, यो यहाँ भन्दा पहिला पनि अन्यले चाहिँ भनौं न सम्हालेको थियो भनौं न पद। अहिले चाहिँ यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ भने कस्तो खालको कामहरु गरिरहनु भएको छ? पहिलो प्राथमिकता त हामी विदेशमा रहँदै गर्दाखेरि जनजातिहरुको पहिचानलाई, इस्युलाई सबभन्दा महत्त्वपूर्ण रूपमा राख्छौं। दोस्रो कुरा, हामीसँग भएका जति पनि फ्यामिलियर भएर बसेका विदेशमा हुनुहुन्छ उहाँलाई हामीसँग भएको आफ्नो अस्तित्व कसरी जोगाउन सकिन्छ, हाम्रो अस्तित्व कसरी स्थापित गर्न सकिन्छ विश्व सामु, त्यसलाई हामी पहिलो प्राथमिकता राखेर काम गर्छौं। यहाँले चाहिँ पहिचानको, अस्तित्वको कुरा उठाउँदै गर्दाखेरि नेपालमा अहिले पनि आदिवासी जनजातिले केही महिना अगाडि आफ्नो पहिचानको कुरा उठाउँदै गर्दाखेरि सरकारले पनि नसुनेको अवस्था छ कि हैन? यो कुरालाई चाहिँ यहाँहरुको ध्यान कतिको गएको छ त? हामी विशेष गरी जनजाति महासंघ प्रवास शाखाहरु, यसमा हामी एकदमै दृढ रूपमा लागेको हामी हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छौं। किनकि यो बीचमा जति पनि राजनीतिक दलका कार्यकर्ताहरु विदेश भ्रमण जानुभयो, सायद म अध्यक्ष भइसके पछाडि पनि त म चाहिँ 3-4 पल्ट त नेपाली राजनीतिका शीर्षस्थ व्यक्तित्व गइसक्नु भएको छ। हामीले त्यसमा जोरदार रूपमा माग उठाएका छौं कि तपाईको जनजातिहरु, तपाईको चाहिँ 38% जनजाति भएको ठाउँमा तपाईले जुन खालको मागहरुलाई चाहिँ तपाई व्यवस्था गरिरहनुपर्छ, जसले तपाई चाहिँ एकदमै निम्न स्तरमा भएको जनजाति, निम्न स्तरमा भएको जनतासँग जस्तो व्यवहार गरिरहनु भएको छ त्यसमा चाहिँ हाम्रो अत्यन्तै त्यसमा चाहिँ हाम्रो दुःखद कुरा छ र त्यसलाई हामीले जसरी हुन्छ सबल र सक्षम ढंगले अगाडि बढाउन सकिन्छ भनेर हामीले माग राख्दै आएका छौं। भनेपछि नेपालको आदिवासी जनजाति महासंघ र पोर्चुगलको आदिवासी जनजाति महासंघमा के फरक पाउनु भयो त? के भिन्नता छ? नेपालको आदिवासी जनजाति महासंघ विशेष गरी नेपालकै कानूनलाई बढी फोकस गरेर उहाँहरु आन्दोलन गर्नुहुन्छ र गर्नु पनि पर्छ। हामी प्रवासमा भएकाले चाहिँ तपस्यालाई तपस्या एउटा चाहिँ गोलबन्द रूपमा त्यसलाई होस्टमा हैसियत मात्रै गर्न सक्छौं। त्यस्तो भएपछि यहाँहरुले एउटा महासंघमा भनौं न विदेशमा बसेर पनि एउटा महासंघ गठन गरेर काम गर्दै गरिराख्नु भएको छ भने कस्तो खालको समस्याहरु खेप्नु भएको छ त? विशेष गरी विदेशमा चाहिँ जसरी नेपालमा जनजाति महासंघले जस्तो खालको समस्या खेपिरहेको छ त्यो भन्दा दर्दनाक अवस्था विदेशमा पनि छ। किनकि त्यसको चाहिँ मूल जड राजनीतिक दलका प्रवास समितिहरुको मूल कारक हुन्। हामीलाई त्यहाँ भएका जसले तपाईको चाहिँ अलि चाहिँ विश्वमा चर्चित संस्थाको रूपमा नेपाली संस्थाको रूपमा एनआर विश्व एनआर संघ छ त्यसलाई तब महत्त्वपूर्ण भूमिकाहरु दिइरहेको छ। त्यसले कुनै पनि तब चाहिँ प्रवासमा भएको कूटनीतिक नियोगमा उहाँलाई पहिलो प्राथमिकता दिइन्छ। हामी जसले तपाईको चाहिँ नेपालको राज्यमा तब चाहिँ जनजातिहरुको तपाईको चाहिँ एउटा सरकारी निकायबाट विश्वको इतिहासमै तपाईको चाहिँ एउटा हामी एउटा चाहिँ भिन्न प्रकारको जाति भिन्न प्रकारको समुदाय भनेर अंकित गरेको अवस्थामा पनि राज्यले विभेदगत गर्यो। तर प्रवासमा पनि त म चाहिँ जति पनि ठाउँ तपाईको चाहिँ हाम्रो नेपाली चाहिँ एम्बेसीहरु छन् त्यसमा पनि हामीलाई एकदमै त म चाहिँ चिर्ण खालको तम व्यवहार हामीले पाएका छौं। त्यो जस्तो खालको विभेदको कुरा गर्नुभयो हैन, नेपालमा त आदिवासी जनजाति युवाहरुलाई चाहिँ एउटा विभेद गरिन्थ्यो भनेपछि विदेशमा पनि एउटा त्यस्तो खालको हेपा दृष्टि आयो। त्यो कारण के त अनि के चाहिँ महसुस गर्नु भएको छ? के कारणले गर्दा त्यस्तो हेपिएको चेपिएको होला त अहिले सम्म हैन? त्यो तपाईको चाहिँ त्यो चाहिँ हुने बिराको चिलोपात नहुने बिराको खसरपात भन्छन् है। तपाईको चाहिँ एक किसिमको यहाँबाट जति पनि तपाईको चाहिँ संगठन बन्दै गए ती बन्दै गरेका संगठनहरुको तपाईको चाहिँ उहाँहरुको लिगेसी हो भन्ने लाग्छ हामीलाई चाहिँ। किनभने उहाँहरु जति पनि तपाईको चाहिँ राजनीतिक दलका भातृ संगठनहरुलाई तपाईको चाहिँ त्यहाँको एम्बेसीले एकदमै पहिलो प्राथमिकता राख्नुहुन्छ। त्यसपछि अरु तपाईको चाहिँ जातीय संस्था अरु तम संघ संगठनहरुलाई दोस्रो प्राथमिकता तेस्रो प्राथमिकता राख्नुहुन्छ। उस्तै पनि तम चाहिँ प्रायसो ठाउँमा चाहिँ तम चाहिँ अझै तम चाहिँ त्यसको चाहिँ अस्तित्व मेटाउने कार्यहरु समेत व्यवहारहरु समेत कसले गर्यो त्यो? यो नेपाल भित्रबाट नेपालमै भएका राजनीतिक दलले नै त्यस्तो गरेको हो कि त्यहाँ पनि त्यस्तो देखिएको हो कि कसले गर्यो त्यस्तो देखाउने? उहाँले आफ्नो ठाउँमा कुरा भयो तर हामीलाई त्यो डिप्लोमेटिक तरिकाले उहाँले व्यवहार गरिराख्नु भएको छ। त्यसको ज्वलन्त उडान तपाईको चाहिँ अहिले हेर्नुभयो भने हामीले के भन्यौ भने नेपालमा लोकसेवा आयोगको तपाईको चाहिँ विज्ञापन गर्दै गर्दाखेरि हामीले विभिन्न ठाउँमा हामीले मागहरू उठायौं। यसको चाहिँ काटेक्स रूपमा त म चाहिँ ठुलो हामीले चाहिँ त्यसको चाहिँ अन्तर्द्वन्द्व पनि कुरा गर्यौं। गर्दै गर्दाखेरि उहाँले के भन्नु भने हामी जनजातिलाई मान्छौं सम्मान पनि गर्छौं काम पनि गर्छौं भन्ने तर चाहिँ उहाँहरुको काटेक्स चाहिँ के छ भने त्यो जनजाति बनेको 80% हो र उहाँहरु एउटा त म चाहिँ रोड गिटी बालुवा सँगसँगै एउटा के रे त म चाहिँ सामान्य खालको बालुवा हो भन्ने खालको संकेत गरिराख्दाखेरि त्यसले के जनाउँछ भने जनजातिहरु तपाईको चाहिँ वास्तवमै तपाईको चाहिँ यति सम्मान दियो भन्दा बढी दिनु पर्दैन भन्ने उहाँहरुको त्यस्तो खालको भएस हामीले पाएका छौं। जे सरकार पक्षबाट जो चाहिँ शक्ति र सत्तामा छन् उहाँहरुको जुन भोइसले भनौं न उहाँहरुको चाहिँ आवाजले गर्दा तपाईहरुलाई चाहिँ एउटा झट्का लागेकै हो त? एकदमै त्यसमा बिल्कुलै हो। त्यसको ज्वलन्त उडान तपाईको चाहिँ अहिले हेर्नुहुन्छ भने हिजो विगतका अध्यक्षहरुलाई तपाईको चाहिँ सांसद बनाउँदै गर्दाखेरि अहिलेको अध्यक्षलाई सांसद नबनाउँदै गर्दाखेरि पनि इतिहास हेरौं। तपाईको चाहिँ एउटा तपाईको सामान्य व्यक्ति एउटा पत्रकार सामान्य व्यक्ति एउटा लेख्ने र बोल्ने पत्रकार सामान्य व्यक्तिलाई चाहिँ तपाईको चाहिँ जेलमा गएर भेट्न सक्ने राज्य सत्ताहरु तपाईको जसले तपाईको चाहिँ उनीहरुकै राज्यमा तपाईको चाहिँ 38% समुदायको लिडर गरिएको नेतृत्व गरिएको मान्छेलाई तम चाहिँ सडकमा बुटले बजार्दासम्म उहाँहरुको मौन धारणा उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। त्यो चाहिँ सबभन्दा ठूलो ज्वलन्त उदाहरण हो। के भन्न चाहनुहुन्छ त? हैन अहिले पोर्चुगल भनौं न आदिवासी जनजाति महासंघको अध्यक्ष पनि हुनुहुन्छ, पहिचानको मुद्दामा लडिराख्नु भएको छ भनेपछि यति बेला सरकारले चाहिँ यहाँको आवाज चाहिँ सुनिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ? हामी के भन्छौं भने विशेष त सरकारसँग हाम्रो दुश्मनी होइन, सरकारसँग हाम्रो भएका चीजहरुलाई त सम्मानजनक ढंगले त प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो माग हो। तर उहाँहरुको व्यवहार चाहिँ के भइराछ भने सरकारसँग उहाँले छुट्टा भिन्न तब चाहिँ भाइ तपाईको चाहिँ छुट्टिएर गएको व्यवहार उहाँले गरिराख्नु भएको छ, छुट्याउनु पर्छ भन्ने व्यवहार उहाँले गरिराख्नु भएको छ। हामी त्यसमा बिल्कुलै सहमत छैनौं। हामी यो देशलाई बचाउनु पर्छ, यो देश हाम्रै देश हो, यो देशलाई टुक्राउनु हुन्न, यसलाई तपाईको चाहिँ विकेन्द्रीकरण सिद्धान्त आउँछ व्यवहारमा लागू गर्नुपर्छ भन्ने हामी भन्न चाहन्छौं। सरकारलाई चाहिँ त्यसरी चाहिँ भन्न चाहनुहुन्छ? यस। भनेपछि अब यहाँहरुले जुन भनौं न एउटा प्रवासमा बसेर पनि आफ्नो देशलाई आफ्नो भूमिलाई आफ्नो भाषा धर्म संस्कृतिलाई जुन एउटा माया गरिराख्नु भएको छ नि हैन तर जस्तै यो नेपालमा त्यति देखिदैन कि युवा पिढीहरुमा त्यो कारण के देख्नुहुन्छ त यस्तो तपाईको चाहिँ एउटा कारण त के होला भने नजिकको तीर्थ हेला हैन जस्तै विदेशमा गए पनि देखिन्छ नि त्यो देशको माया हैन हाम्रो भाषा धर्म संस्कृति तर नेपालमा चाहिँ देखिएको छैन के बढ्दो विदेशी आकर्षण बढिरहेको छ के अब त्यहाँ गएपछि तपाईँ विदेशमा गइसकेपछि के हुन्छ भने त्यो विभिन्न देशका मान्छेहरुसँगको संगतले पनि त्यसलाई चाहिँ केही हसमन जागरुक बनाएको एउटा कारण दोस्रो कारण राज्य सत्तासँग यस्तो खालको पोलिसी छैन जुन पोलिसीले तपाईको चाहिँ हामीलाई आफ्नो हो भन्ने अपनत्व जगाउन सकेका छैन त्यो मूल कारण हो जस्तो लाग्छ किनभने हामीलाई हेर्यौं भने तब चाहिँ इंग्ल्यान्ड पनि हेरौं त्यही तपाईको चाहिँ पोर्चुगल हेरौं त्यही तपाईको चाहिँ डेनमार्क तिर हेरौं तपाईको त्यहाँ त्यत्रो तपाईको डिप्लोमेटिक हिसाबले काम गरिरहेका छन् आज भन्दा तब चाहिँ 6000-7000 वर्ष अगाडि तब चाहिँ युनिभर्सिटी चलाएको ठाउँमा तपाईले अहिले पनि तब जंगलमा गएर पूजा गर्ने हामीले चाहिँ ज्वलन्त हुन देखेका छौं त्यो मतलब के हो भने त्यहाँको चीजहरुलाई तब संरक्षण गर्नुपर्छ त्यहाँको चीजहरु संरक्षण गरे मात्र हाम्रो देश बन्छ र देश बन्यो भने हामी सबै बन्छौं भन्ने उहाँहरुको चेतना छ तर हामीसँग यहाँ के भयो भने त्यो चीजहरु गए भयो र यसलाई बचाउनु हुँदैन यसलाई फाल्दिनुपर्छ यहाँले विरोध पनि गरिराख्नु भएको छ भन्ने खालको चाहिँ उहाँहरुको भावना छ त्यो भावना उहाँले त्याग्नुपर्छ यसलाई हामीसँगै हो हाम्रै चीज हो यो तपाईको जतिसुकै जेसुकै भए पनि नङ र मास भनेको नङको जति दायित्व छ मासको पनि त्यति दायित्व छ भन्ने उहाँले बुझ्न सक्नुपर्छ त्यो चाहिँ बुझ्न नसकेको हामीले महसुस गरेका छौं दर्शकबिन हामी केही समय छोटो ब्रेक लिन चाहन्छौं यहाँहरु हेर्दै हुनुहुन्छ जनताको अधिकार दर्शकबिन छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौं आज हामीले आदिवासी जनजाति महासंघ पोर्चुगलका अध्यक्ष हेम गुरुङसँग कुराकानी गरिरहेका छौं र उहाँलाई पुनः जनताको अधिकार कार्यक्रममा स्वागत गर्न चाहन्छु फेरि पनि धन्यवाद हजुर जस्तै यहाँले भनौं न आफ्नो देशमा काम गर्दै गर्दा पनि विदेशी भूमिमा जानु भयो हैन विदेशी भूमिमा जानको लागि चाहिँ यहाँको बाध्यता थियो कि रहर थियो समग्रमा हिसाब गर्नुपर्छ नि नेपाली सम्पूर्ण नेपाली मेरो मात्रै हैन सम्पूर्ण नेपाली युवाहरुको बाध्यता पनि छ एउटा कारण अर्कोसँग व्यवस्था पनि जोडिएको छ व्यवस्था यो कारण जोडिएको छ तपाईको चाहिँ त्यही नेपाली युवाले विदेशमा जाँदाखेरि त्यही खालको चाहिँ फ्यासिलिटी पाउँछ त्यही खालको चाहिँ उसले तब चाहिँ अपनत्व पाउँछ तर नेपालमा पाउन सकिरहेको अवस्था नेपालमा किन पाउन सकेन त कारण यसको तब चाहिँ सबभन्दा मूल कारण भनेको कार्यकर्ता भर्ती केन्द्र राज्यमा त्यो सबभन्दा मूल कारण हो जस यहाँको राजनीतिक अवस्था सुधारिनु पर्यो भन्ने हो एकदमै जटिल अवस्थामा युवाहरु चाहिँ विदेश पलायन भइरहेका छन् विदेशमा चाहिँ नेपाली युवाहरुको जुन एउटा आकर्षण बढेको छ नि यो चाहिँ राजनीतिकरण हो पुरै तपाईको चाहिँ अलि हेर्नुहुन्छ भने बेलायतमा हेर्नुहुन्छ भने यहाँ तपाईं चाहिँ एमबीएस मा फेल भएर गएका विद्यार्थीहरु उहाँ तब चाहिँ टप 2 टप 3 मा निस्केको हामीले जस्तो उदाहरण देख्न सक्छौं यहाँ तपाई इन्जिनियरिङमा फेल भएका मान्छेहरु अमेरिकामा गएर तपाई चाहिँ ठुल्ठुलो तपाईको ठुल्ठुलो प्रोजेक्टमा तपाई चाहिँ लिडर बनेर काम गरेको हामीले जस्तो उदाहरण देख्छौं त्यसको तपाईको चाहिँ अरु धेरै उदाहरण छ जस्तो तपाईको चाहिँ यहाँको पहिले एकजना गभर्नर नेपाल चाहिँ गभर्नर हुनुहुन्थ्यो उहाँ विदेशमा बस्ने मान्छे हो उहाँलाई तपाई यहाँ ल्याइयो गभर्नर बनायो केसमा राम्रो काम पनि भएको छ त्यसैगरी तपाई सम्पूर्ण नेपाली जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँ टप 1 मा बसेर काम गरिरहनु भएको छ त्यसलाई राज्यले तपाई व्यवस्था गर्न सकेन राज्यले भित्राउन सकेका छैन राज्यले तपाई चाहिँ हामी नेपाली हो र नेपालीपन देखाउनु पर्छ नि अपनत्व जगाउन सकेका छैन तर सरकारले त भनिरहेको छ त हामीले युवाहरुको लागि रोजगार ल्याएका छौं हैन अनि विभिन्न खालको कार्यक्रमहरु ल्याएको छौं तर युवाहरुले नै गर्नु हुँदैन उहाँहरुलाई चाहिँ विदेश मोह भयो भनौं न अब विदेशमा जान पाए भने जुन एउटा आकर्षण के बढी पैसा कमाउन सकिन्छ हैन त्यस्तो खालको स्वभाव देखिएको छ भन्छ नि तपाईको त्यसमा आंशिक कुराहरु छन् जस्तै नेपालमा बसेर दुःख गर्न चाहदैनन् युवाले भन्ने कुरा आइरहेको छ के हैन तपाईको चाहिँ के रहन्छ भने एक फिटा मन चिरिएपछि त्यसलाई जोड्नलाई धेरै गाह्रो पनि पर्छ सायद त्यसैको ज्वलन्त उडान होला केही साथीहरु त्यहाँ विदेशमा बस्दै गर्दाखेरि नेपालमा अलि तत्कालै नजाऊ भनेर केही हदसम्म टाइम उतै वेस्ट गर्ने खालको चाहिँ व्यवहार पनि भयो होला। त्यसमा चाहिँ अन्यथा मान्न सक्दैन। तर त्यो सँगसँगै अलि हेर्नुभयो भने त म चाहिँ कति युवाहरू त म चाहिँ विदेशमा काम गरेका त्यही पेसा यहाँ अँगालेर बसेको छन्। त्यही पेसा अँगालेको मैले एक दुईजना साथीलाई मैले भेटेँ। उहाँहरू भन्नुहुन्छ हैन विदेशै ठिक रहेछ भन्नुहुन्छ। अनि मैले सोधेँ के कारण हो भने मैले यहाँ त म चाहिँ 2 करोड लगानी गरेँ, मेरो सिक्युरिटी छैन, मलाई तपाईँ चाहिँ राजनीतिक दलका मान्छेहरू आउनुहुन्छ तपाईँ चाहिँ मलाई स्पोन्सर गर्नुपर्यो भन्नुहुन्छ, मलाई कुनै पनि तपाईँ चाहिँ ठेक्कापटक मान्छे आउँछ मलाई यसो गर्नुपर्यो भन्नुहुन्छ। विदेशमा त्यो हुँदैन। तपाईँ चाहिँ सिक्युरिटी हुन्छ, ट्याक्स मजाले तिरिन्छ, यहाँ पनि हामीसँग ट्याक्स माग्छ हामी तिर्न सक्छौँ। तर त्यो सँगसँगै ट्याक्स भन्दा पनि एउटा व्यक्ति विशेषलाई त हामीले बुझाउनु गर्दै गर्दाखेरि हाम्रो त्यो व्यापारबाट कहिले उकासिन सक्ने भन्ने कुरा उहाँहरूको एकदमै व्यवहारिक कुरा त्यहाँनिर रह्यो। अर्को कुरा हामीसँग जुन विदेशमा सिकिरहेको सिपलाई हामीले यहाँ इम्प्लोइमेन्ट गर्न खोज्दै गर्दाखेरि त्यसलाई तपाईँ यस्तो विदेशी खालको पाराले यहाँ नेपाल चल्दैन भन्ने धेरै तपाईँ राजनीतिक दलका मान्छेहरू छन् हामीले भर्सन सुनेका छौँ। त्यसले पनि त्यो के हसम्म मानिसलाई हेरेसमेन्ट गराएकै छ हैन। अब तपाईको चाहिँ म चितवनको बासिन्दा, चितवनमा हेर्नुहुन्छ भने त म चाहिँ बिग मार्ट यस्तो तपाईको चाहिँ सपिङ सेन्टरहरू त म चाहिँ थिएन आजभन्दा 10 वर्ष अगाडि। अहिले हेर्नु भने त म चाहिँ लगभग 50% विदेशी बसेका साथीहरू त म चाहिँ अहिले चाहिँ सपिङ सेन्टर चलाएर बस्नु भएको छ। अहिले त म चाहिँ पार्टी प्यालेस चलाएर बस्नु भएको छ। अहिले तपाईको चाहिँ रेस्टुरेन्ट पनि सिस्टमेटिक ढंगले चलाएर बस्नु भएको छ, फ्यामिली रेस्टुरेन्ट बनाउनु भएको छ। हामी पहिले के भन्थ्यौ भने रेस्टुरेन्ट गयो भने तपाईको चाहिँ खाली त्यहाँ चाहिँ तपाईँ चाहिँ जाँडखाने हो भट्टिने मात्रै हो भने भन्थ्यौ। तर अहिले रेस्टुरेन्ट जाँदै गर्दा होटल जाँदै गर्दाखेरि यो ठाउँमा त सबै ठाउँ हो, यसलाई सबै ढंगले प्रयोग गर्नुपर्छ भनेर मान्छे तयार भइसकेको छ। जे 10 वर्षको दौरानमा जे परिवर्तन आएको चाहिँ थाहा पाउनु भयो भनौँ न, तुलनात्मक रूपमा केही परिवर्तन आएका छन्। त्यो परिवर्तनले नेपालको सबै परिवर्तनको आकांक्षा पूरा हुन्छ भन्ने मलाई लाग्दैन, किनभने जति त म चाहिँ दुर्गतिमा हुनु पर्थ्यो त्यो चाहिँ हामीले भएको महसुस गरेका छैनौँ। यहाँले कुरा गर्दै गर्दा जस्तै विदेशमै भएर पनि आफ्नो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्नको लागि लागिरहनु भएको छ भनेपछि भावी कार्यनीति, कार्य रणनीति चाहिँ के बनाउनु भएको छ, योजना के छ अबको? अहिले तपाईको चाहिँ विशेष गरी युरोपमा बस्ने साथीहरू, अरू ठाउँको त धेरै कुरा नगरौँ, युरोपमा बस्ने साथीहरू अहिले त्यहाँ जानुभयो भने 20 वर्ष बसेको साथीहरूको बच्चाले नेपाली बोल्नै हुन्न। अहिले त पोर्चुगलमा त म चाहिँ अहिले नेपाली भाषा कक्षा सञ्चालन गरेको अवस्था छ। कति नै भाषा पोर्चुगलमा तपाईँ नेपाली बस्न थालेको 15 वर्ष 20 वर्ष भाषा धेरै पनि भएको छैन। त्यो बीच पनि यस्तो भयो भने त अब 50 वर्षमा त हामी नेपाली बिर्सन्छौँ, कल्चरै बिर्सन्छौँ हैन। तपाईँ गुरुङले त म चाहिँ भाँडा लाउनु बिर्सने हैन, आर्यन साथीले जनै लाउनु बिर्सने हैन, आर्यन साथीले त नागपञ्चमी के हो भने त बिर्सने भन्ने अवस्था त्यो जन्म भएको छ। त्यो त्यसलाई निराकरण गर्नको लागि पनि त्यहाँ भएका सङ्घ सङ्गठनहरूले लागिपरेका छन्, विशेष गरी त्यहाँको राजनीतिक दलका। र त म चाहिँ राजनीतिक दलले चाहिँ भर्खरै सुरु गरे ती चिजहरू, तर जनजातीय महासङ्घले चाहिँ पहिलेदेखि सुरु गरे, भाषा कक्षा सुरु गरेको छ। तर वेशभूषा र तपाईँ संस्कृतिको विषयमा जहिले त म चाहिँ सबभन्दा बढी प्रवासमा महासङ्घ खडा स्थिति एकदम जागरुक रूपमा आएको चाहिँ 2009 देखि नै हो। त्यो 2009 देखिको इतिहासमा अहिले हेर्नुहुन्छ भने 10 वर्षको दौरानमा धेरै कामहरू गरेको हामीले महसुस गरेका छौँ। जस्तै नेपाली महिला, आदिवासी जनजाति महिलाहरू पनि त त्यहाँ जानुभएको छैन होइन, उहाँहरूको अवस्था कस्तो छ त? यस्तो छ र तपाईँको चाहिँ नेपालको तुलनामा आर्यन समुदायका महिलाहरू जति अगाडि यहाँ बढेछन् त्यसको डबल तुलनामा त्यहाँ विदेशमा बढेको हामीले महसुस गरेका छौँ। किनभने फ्रिडम छ त्यहाँनिर, तपाईँको चाहिँ कसैलाई तपाईँ चाहिँ त्यहाँ हेरेसमेन्ट गर्न पाइँदैन। त्यहाँ प्रशासन छ, प्रशासन तपाईँको चाहिँ राजनीतिक दलले भनेर फोन गरेर कसरी त थर्काएर मान्नेवाला पनि छैन। नेपालमा पनि छ त प्रशासन, त कानुन त नेपालमा पनि छ नि, कानुन छ, विश्वको सबभन्दा राम्रो कानुन नेपालमा छ। तर इम्प्लिमेन्ट चाहिँ जिरो अवस्थामा छ, त्यही कारणले भएको हो। जस्तो जनजातिहरूको सवालमा चाहिँ महिलाहरू यहाँ पनि फ्रिडम नै हुन् र विदेशमा पनि फ्रिडममै छन्। र तपाईँ चाहिँ बेलायतमा हेर्नु हो भने तपाईँ चाहिँ विशेष गरी बेलायतमा हेर्नु सबभन्दा बढी तपाईँ जनजातिहरू बेलायतमै छन्। त्यो बेलायतमा हेर्नु भने तपाईँ चाहिँ महिलाहरू यति सक्षम छन्, तपाईँ यति अगाडि बढिरहेका छन्, तपाईँको चाहिँ हामीले अड्कल गरेको भन्दा तपाईँ 14 गुणा अगाडि बढेको छ, 14 गुणा अगाडि बढेको छ। विदेशमा अरू ठाउँमा त म चाहिँ प्रोफेसर पनि हुनुहुन्छ, त म चाहिँ आर्यन समुदायको साथीहरू हैन, उहाँहरू तपाईँको कतिपय ठाउँमा म्यानेजर पनि हुनुभएको छ, ठुलो तपाईँ पोस्टमा बसिरहनु भएको छ। त्यही त्यही नेपाली विदेशमा गएर त्यति प्रगति गर्ने देखिएको छ भने चाहिँ नेपालमा किन गर्न सकेको छ? त्यो नेपालमा गर्न नसकेको कारण चाहिँ एउटा कारण के हो भने तपाईँ नियम कानुनको इम्प्लिमेन्ट चाहिँ जिरो अवस्थामा छ, शक्तिको प्रयोग गरिन्छ, कानुनको प्रयोग गरिन्छ, शक्तिको प्रयोग गरिन्छ। शक्ति र कानुन त छुट्टा छुट्टै चिज हुन् नि त। त्यसले गर्दाखेरि शक्तिको प्रयोग गरियो भने त म चाहिँ कहीँ पनि प्रगति हुन सक्दैन। कानुनको इम्प्लिमेन्ट भए पनि संसारमा जहाँ पनि प्रगति हुन सक्छ। जेस नेपालमा चाहिँ शक्ति र सत्ताको प्रयोग गरेर क्षमता भएको व्यक्तिलाई पनि ब्याक गरिन्छ भन्नु खोज्नु भएको भन्दा पनि दुरुपयोग गरिया छ। प्रयोग गरेको त राम्रो हुन्थ्यो, प्रयोग गरेको बेला हामीले जे दुरुपयोग गरेर चाहिँ हतोत्साहित गरिएको छ, हतोत्साहित गरिएको छ। हेर्नुस् न तपाईको चाहिँ न्यायाधीशका श्रीमतीहरुमा चाहिँ न्यायको बिगमा त्यतमा चाहिँ अदालतको ढोकाको ढकढक हामी देख्न सक्छौँ नि त। डाक्टरको श्रीमतीहरुमा चाहिँ जिउँदै त्यतमा चाहिँ मारिएको हामीले देख्न सक्छौँ नि त, सक्दैनौँ हैन? इतिहासमा हेर्नुस् त, मिडिया हिजोको मिडिया थिएन होला, आजको मिडियामा हेर्नुस् त तपाईको प्रत्येक ठाउँमा त बलात्कार भएको हामी अवस्था देख्छौँ। प्रत्येक ठाउँमा त हाम्रो चेलीहरु त एसिडले खनिएको अवस्थाहरु देख्छौँ। त्यो मतलब के हो भने हामीसँग त्यस्तो खालको कानुन बने, जुन खालको कानुनले तपाईको चाहिँ मान्छे मार्दैमा तपाईको चाहिँ कानुन बने भन्ने होइन, जेल हाल्दैमा कानुन बने भन्ने होइन। त्यसलाई सहज ढंगले त्यसलाई आफू कानुन है मलाई चाहिँ बिगार्छ भन्ने खालको मानिसले तयार गर्न सक्ने राज्य स्तरको त्यस्तो व्यवस्था भयो भने सायद अहिले केही हदसम्म फुलफिल हुन्छ भन्ने हामी आशा गरेका छौँ। जस्तै अब यति बेला नेपालको जमिन भनौं न भूमि मिचिएको अवस्था छ कि हैन, भारतले नेपालको जग्गा मिचिरहेको अवस्थामा यहाँ पनि एउटा प्रवासको भनौं न एउटा महासंघको अध्यक्ष हुनुहुन्छ। यो विषयमा आदिवासी जनजाति त भनौं न क्रियाशील भएर सक्रिय भएर लाग्नु पर्थ्यो नि त, यसमा नि के राजनीति भएको हो त? यो विषयमा कुरा गर्दै गर्दाखेरि स्वर्गीय डाक्टर हर्क गुरुङको याद आउँछ मलाई। उहाँको किताब मैले पढ्ने अवसर पाएको थिएँ र उहाँसँग चाहिँ उहाँ लाइभै हुँदै गर्दाखेरि जम्मा लाइफमा दुईचोटि मात्रै भेट्न पाएँ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने उहाँको वर्षन त आफ्नो ठाउँमा छ, उहाँले के भन्नुहुन्छ, हेर छोरा, जिन्दगीमा राज्य भने चाहिँ आफ्नो चिज हो, पहिचान भने चाहिँ गुमाउनु हुँदैन भन्नुहुन्थ्यो हैन। अनि उहाँको किताब पढ्दै गर्दाखेरि यो राज्यमा सबैले त म चाहिँ हेपे चेपे हैन, तपाईको चाहिँ राज्यलाई खानै खोजे, एउटा व्यक्ति विशेषलाई समातेर। त्यसले गर्दा यो देशमा बचाउने हो भने एउटा कानुनको प्रक्रियामा तब चाहिँ इम्प्लिमेन्ट राम्रो हुनुपर्छ। अर्को तब चाहिँ भएन भने तब व्यवहारिक रूपमा चाहिँ तब चाहिँ यो देशको चाहिँ जुन ठाउँबाट चेपिएको छ त्यो ठाउँमा काँडा लाउनुपर्छ भन्ने गर्दाखेरि डाक्टर हर्क गुरुङलाई झुन्ड्याएर मार्नुपर्छ भन्ने यही नेपाली जनता हुन्, तपाईँ हामी नै हौँ। त्यसले गर्दाखेरि उहाँले बितेर जानुभयो, उहाँको सम्झना त्यो कारणले पनि आउँछ। त्यसले गर्दाखेरि आज देशमा त म चाहिँ यत्रो मिसिँदै गर्दाखेरि राज्य सत्ता तपाईँको चाहिँ कोही मन्त्रीहरू भन्नुहुन्छ हैन, अहिले चाहिँ बोलिहाल्नुहुन्छ र केही हदसम्म कुरा गर्नुपर्छ भन्नुहुन्छ, कोही होइन बोल्नैपर्छ भन्नुहुन्छ भने राज्यको एउटा खालको तब नीति तयार हुन सकेन। देवबाजी भन्नुहुन्छ हैन, फोन गरिसके भन्नुहुन्छ, चाहिँ अब चाहिँ ब्राह्मणजी भन्नुहुन्छ होइन, तपाईँको चाहिँ हामीले बैठक बस्नु भन्नुहुन्छ। राज्यको के हो त्यो एउटा नीति? तब चाहिँ राज्यसँग भएका तब चाहिँ कुटनीतिक नियोगहरू के भएका छन् त? कहाँ त्यसलाई इम्प्लिमेन्ट हुन सकेन? त्यसको चाहिँ चर्चा परिचर्चा हुनु जरुरी छ, त्यसको चाहिँ बहस हुनु जरुरी छ, त्यसको बहस हामीले भएको देखेका छौँ। तब चाहिँ मलाई याद आउँछ फणेन्द्र नेपालले तब चाहिँ एउटा ग्रेटर नेपाल भन्ने तब चाहिँ काम गर्दै गर्दाखेरि उहाँलाई जेल हालेको हामीले यो राज्य सत्ता हो। र आफ्नो भूमि चाहिँ मिचिँदै गर्दाखेरि नेपाली जनताले जुन एउटा आवाज उठाइरहेको क्रममा आज मात्रै भनौँ न सरकार पक्षबाट चाहिँ कुटिएको छ कि पिटिएको छ कि, यो विषयमा के भन्न चाहनुहुन्छ? त्यही त, यही विषय त सबभन्दा गम्भीर विषय छ। हामी तपाईको चाहिँ बारम्बार भन्दै आएको छौँ। अब यसलाई अलिकति मैले जोड्न खोजेँ, महासंघले हैन यो राज्य सत्तालाई बनाउनुपर्छ, राज्य सत्ता नेपाल पनि देशलाई सुन्दर बनाउनुपर्छ भने हामी लागिराख्दाखेरि उहाँले के भन्नुहुन्छ भने जनजातिहरूलाई तपाईँ चाहिँ भाग खोजेको भन्नुहुन्छ। उहाँहरू भाग खोजेको हुन्छ। यद्यपि जनजातिले भाग खोजे भए त म चाहिँ हामीलाई त्यस्तै खालको कानुन चाहियो भने त हामीले पनि खाका बनाउन सक्छौँ नि त। जनजातिले पनि हामी नपढेको त होइन होलौँ, नबुझेको त होइन होलौँ हैन। हाम्रो जनजातिको साथीहरू पनि त विदेशमा धेरै वर्ष पढेर धेरै वर्ष ज्ञाता भएर आउनु भएको छ, उहाँले पनि लेख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। तर त्यसलाई ट्विस्ट गरेर के गरियो भने तपाईँ चाहिँ होइन, तपाईँको चाहिँ जनजातिहरूले तपाईँ चाहिँ खैले तपाईँले पनि टुक्राउने मात्रै कुरा गर्छन् भनेछ। हामी अहिले पनि भनिरहेछौँ, हाम्रो सेन्ट्रल महासंघले प्रवासका महासंघले भनि पनि रहेछौँ। तपाईँ चाहिँ यो विषयमा हामी महासंघले के खालको निर्णय लिनुपर्छ हामी लिन्छौँ, तर राज्यले जुन खालको कुरा गरिरहेको छ त्यसमा हाम्रो पूर्ण विरोध छ। राज्यको यो चाहिँ तपाईँ चाहिँ लाचारीपन हामी भनिरहेको छौँ, हामी भन्ने पनि गर्छौँ। अन्तिममा आदिवासी जनजाति महासंघ पोर्चुगल अध्यक्षको हैसियतले सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? सरकारले अहिले भएका जति पनि तपाईँ चाहिँ हामीसँग दुई राष्ट्रहरू तपाईँ चाहिँ छिमेकी राष्ट्रहरू छन्, छिमेकी राष्ट्र हुँदै गर्दाखेरि तपाईँ चाहिँ सानो ठुलोको कुरा होइन, हामीलाई जसले हामीलाई तब चाहिँ सही खालको भूमिका निर्वाह गर्न दिन सक्छ उहाँलाई हामी सपोर्ट गरेर जानुपर्छ। र त्यो फेरि यो मतलब होइन कि हामीले भारत परास्त गर्नुपर्छ, चीनलाई नजिक ल्याउनुपर्छ भन्ने कुरो होइन, तर राज्यलाई कसले तपाईँको चाहिँ सहयोगी भूमिका खेल्न सक्छ उहाँहरूसँग त्यही खालको भूमिका खेल्ने। जुन राज्यले हामीलाई सहयोगी भूमिका खेल्दैन त्यसलाई कसरी सहयोगी भूमिका खेलाउन सकिन्छ त्यो बारेमा छलफल बहस हुनुपर्छ भन्ने लाग्छ मलाई। हस्त जनता को अधिकार कार्यक्रममा आएर बोलिदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद हजुरलाई पनि। हौस् त दर्शकबिन, जनताको अधिकारमा आज हामीले आदिवासी जनजाति महासंघ पोर्चुगलका अध्यक्ष हेम गुरुङज्यूसँग कुराकानी गर्यौं। उहाँसँग हामीले आदिवासी जनजातिका माग मुद्दा र भाषा धर्म क्षेत्र लिंग लगायत त्यसका विषयवस्तु लगाई देशको सांस्कृतिक विषयमा पनि कुराकानी गर्यौं र पुनः अर्को साता हामीले यस्तै जनताको आवाज लिएर आउने व्यक्तित्वहरूसँग कुराकानी गर्ने वाचा गर्दै म दीपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।